नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साईत शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ लाई स्वागत छ। शुभ मंगला चरण ओम गजाननम भूत गणादि सेवितम कपीत चंबू फल चारु भक्षणम उमासुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पंकजम ओम गणपतये नमः। आजको दिन यहाँ सबैको शुभ होस्, मंगलमय होस्। सिद्धि विनायक भगवान गणेश जी को दिव्य कृपा यहाँ सबैमा बर्सी रहोस्। आज मिति 2081 साल वैशाख महीना 18 गते मंगलवार, तदनुसार अप्रैल 30 तारीख सन 2024 नेपाल सम्बत 1144 चौलागा सूर्य उत्तरायण वसंत ऋतु काल युक्त नाम संवत्सर वैशाख कृष्ण पक्ष आज सप्तमी तिथि उत्तरा फाल्गुनी नक्षत्र साध्य योग भद्रा करण आनंदादि युग में आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:27 रहेको छ भने सूर्यास्त साँझ 6:36 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 8:30 धनु राशि, त्यसपछि दिनभरि मकर राशि हुनेछ। चन्द्रमा बिहान 8:30 पूर्वमा वास गर्नेछन्, त्यसपछि चन्द्रमा सिधै दक्षिण दिशा लाग्नेछन्। दिनभरि चन्द्रमाको वास आज दक्षिण दिशामा हुनेछन्। बिहानको चन्द्रमाको स्वरूप रहेको छ पहेँलो, तर दिउँसोको चन्द्रमाको स्वरूप रहन गएको छ कालो। आज कुनै पनि महत्वपूर्ण कार्य गर्दा विशेष गरेर आज बिहानै गरेको कार्य सिद्धि हुने। वृषे कर्कटे तौलिके श्वेत सिद्धि, सिद्धिदायक दिन बिहान रहन गएको छ। बिहान गरियो भने पहिला चन्द्रमाले धन दिने प्रदान गर्ने राम्रो शुभ मानिन्छ आजको दिन। र आजको लागि गणेश भगवानलाई विशेष आराधना गर्ने, ओम गणपतये नमः यो मन्त्र जप गर्ने, आज नयाँ कपडा लगाउन सुरु नगर्ने, नयाँ काम सुरु नगर्ने, गरेका कामहरू राम्रोसँग गर्ने, शास्त्रमा उल्लेख गरिएको छ। मंगलबार काम गर्ने पर्यो भने गुड खाएर गर्ने, अमला खाएर गर्ने, तुलसी पत्र नटिप्ने, कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, हरेक काममा विचार पुऱ्याएर काम गर्ने। आजको दिन भगवानलाई नैवेद्य रूपमा केरा मात्रै अर्पण गर्नु, केरा चढाउनु अति शुभ मानिन्छ। भगवानलाई रातो फुल, रातो अक्षता र लड्डु अझै मन पर्ने आजको दिन हो। भगवान सिद्धि विनायकलाई लड्डु, गणेशजीलाई पनि लड्डु अति प्यारो हुन्छ। गणेशजीलाई लड्डु चढाउनु भयो भने सबै चिताको कामहरू पुग्ने भनेर शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन भगवान सिद्धि विनायक गणेश भगवानलाई स्मरण गर्ने, ओम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्। आज भगवान सिद्धि विनायकलाई दुबो चढाउनु, 21 दुबो चढाउनु, 21 नमस्कार गर्नु, 21 रीति बत्ती बाल्नु, 21 पटक भगवान गणपतिको आराधना वन्दना गर्नु, 21 विशेष मंगलबारको अझ विशेषता रहनु गएको छ। यसरी आजको दिन गणेश भगवानको विशेष आराधना गर्ने दिव्य दिन रहन गएको छ। आजको दिनलाई विशेष महत्वपूर्ण दिनको रूपमा लिएको छ। अन्य महत्वपूर्ण जानकारीहरू, बुधाष्टमी व्रत रहन गएको छ 19 गते, त्यस्तै बरुथिनी एकादशी रहेको छ 22 गते, 23 गते प्रदोष व्रत रहन गएको छ, र त्यस्तै 25 गते मंगलबारको दिन दर्श श्राद्ध निस्वार्ने दिन रहन गएको छ भने 26 गते बुधबारको दिन औँसी रहन गएको छ, जो कि स्नान दानको अमावस्या हो भने माता तीर्थ स्नान गर्ने र मातृ सम्मान दिवस आमाको मुख हेर्ने दिव्य दिन 26 गते रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जीवनभर सम्झिराखे ज्ञानको कुरामा आफ्नो घरमा नित्य पूजा गर्ने घरको मन्दिरको विशेष नियम यस प्रकार रहेको छ। यदि एक नम्बरमा घरमा तपाईँले यो नियम बनाउनु पर्छ कि आफ्नो घरको मन्दिर सफाई हरेक शनिबार आफै गर्ने, दुई नम्बरमा पूजा घरको सफाई पछि गङ्गा जल छर्किने, तीन नम्बरमा मन्दिरमा दियो प्रत्येक दिन साफ गरेर जलाउने, चार नम्बरमा एकादशी र बिहिबार भुलेर पनि सरसफाई नगर्ने, पाँचौँ नम्बरमा सरसफाई गर्दा भुलेर पनि मूर्ति फोटोहरू जमिनमा नराख्ने, साफ ठाउँमा शुद्ध कपडा माथि राख्ने, पूजा गरिसकेपछि मन्दिरको पर्दा लगाउने,
पूजा घर में प्रत्येक दिन एक कपूर अवश्य जलाउने जसले गर्दा पितृदोष वास्तुदोष नाश भएर जान्छ र घरमा सुख समृद्धि प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि बाह्र राशिको राशिफल। मेष राशि समय आजको दिन तपाईँको लागि ग्रह गोचर यहाँको आज राम्रै ग्रहहरू देखिएका छन्। समग्रमा आजको दिन यहाँको लागि आफ्नो मेहनत परिश्रम अनुसारले फल प्राप्ति हुने, कुनै काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा अलिकति भने यस्तो नहुने पनि दिन हो। अलिकति ढिला सुस्तीले कार्य बन्ने योग भएको हुनाले अलमल अलमल हुने तर कार्य भने सफल हुने आजको दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रै ग्रह देखिएको छ। तर तपाईँको मेहनतमा भर पर्ने खालको समय तपाईँको देखिन्छ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ। आज आजको लागि पहिलो शुभ देवता हनुमानजी शुभ अङ्क तपाईँको आज रहेको छ 2। वृष राशि वृष राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई न्याले रहँदा आजको दिन मध्यम रूपमै देखिएको छ। आजका दैनिक ग्रह गोचरलाई न्याले रहँदा कतिपय कामहरूमा राम्रो फड्को माने राम्रो तरक्की उन्नति हुँदै जाने, तर कुनै कुनै काममा भने मन अलिकति मन चञ्चल चञ्चल हुने, मनमा धीरता नआउने, अलिकति ध्यान दिएर काम गर्नुपर्ने समय तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता हनुमानजी शुभ अङ्क तपाईँको 8। मिथुन राशि मिथुन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर राम्रो देखिएको छ। आज नयाँ काम गर्ने अवसर पनि जुटेर आउला, सोचेका काम पुरा हुँदै जाने आजको दिन तपाईँको लागि अत्यन्त फलदायी उत्तम दिन देखिएको छ। चारैतिरबाट तपाईँले सोचे आँटेका सबै काम पुरा हुने अति उत्तम सुन्दर दिव्य दिन मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि हरियो, शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज रहनु गएको छ 6 नम्बर। कर्कट राशि नै तपाईँहरू सबैको दिन आज राम्रो दिन हो। आजको दिन सामान्य मेहनत गर्दा पनि राम्रो फल प्राप्ति हुने, भाग्यले साथ दिने, जस्तोसुकै परिस्थिति पनि आज सजिलै पार लगाउने, रचनात्मक कार्यमा सफलता मिल्ने र दैनिक काम कारोबार सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज पहिलो शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज रहेको छ 2। सिंह राशि सिंह राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई निहाले रहँदा आजको दैनिक ग्रह गोचर मध्यम देखिएको छ। धेरै जसो काममा राम्रो फड्को माने, तर कुनै कुनै काममा भने अलिकति हेलचेक्राइ हुने, समय त्यसै खेर जाने खालको समय छ। समय अलिकति ढलपल ढलपल भइरहला, ध्यान दिएर काम गर्नु, विचार बुझाएर काम गर्नु, लगनशील भएर गरिएका कार्यहरू पूर्ण सफल हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको लागि आज रहनु गएको छ आकाशे रङ, शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज रहनु गएको छ आजको लागि तपाईँको 9। कन्या राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। सानोतिनो झैझमेला आइलाग्न सक्ने, अलिकति सतर्कता अपनाउँदै रहनुहोला, स्वास्थ्यको ध्यान दिनुहोला। समय त्यति भरपर्दो छैन, कहिले कहिले धोका पनि दिन सक्ने खालको समय हुनाले सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने समय देखिएको छ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको आज रहनु गएको छ 5। तुला राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अति राम्रो छ। राम्रो प्रगति हुने, सफलता मिल्ने, सोचे आँटेका कामहरू पुरा हुने दिव्य दिन तपाईँको लागि आज ग्रह गोचर राम्रो देखिएको छ। आज यस मान सम्मान पद प्रतिष्ठा बढ्ने लक्ष्मी माताको दिव्य कृपा वर्षिएको हुनाले जस कारणले तपाईँले सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ आज खैरो, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको आज रहनु गएको छ 5। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजको लागि राम्रै ग्रहहरू देखिएका छन्। आजको दिन धेरै जसो काममा राम्रो फड्को माने तरक्की उन्नति गर्ने खालको छ। कुनै कुनै काममा भने अलिकति मन चञ्चल भइरहला, कार्यमा विलम्बको योग देखिएको छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ, अलिकति ध्यान दिएर काम गर्नुभयो भने कार्यमा सफलता मिल्ने,
कुनै कुनै काम राम्रो, कुनै कुनै काम अधुरो, मध्यम रूपमा आजको दिन तपाईँको व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि आज रातो, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज रहन गएको छ। आजको लागि राम्रो अङ्क हो 3 नम्बर। धनुराशिको लागि आजको दिन तपाईँहरू सबैको दिन, यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू छन्। तपाईँको मेहनत अनुसारले फल प्राप्ति हुने, धेरै जसो काममा राम्रो फड्को माने तर कि उन्नति गर्ने दिन देखिए तापनि आजको दिन र यो चुनावमा विशेष सावधानीपूर्वक काम गर्नु, धैर्य भएर काम गर्नुभयो भने मात्रै कार्य सिद्धि हुने, अन्यथा कतैमा बाधा अडचन पनि पर्न सक्ने दिन रहेको छ। सतर्क भएर गरेका काम पूर्ण सफल हुने दैनिक ग्रह स्थिति देखिएको छ। मकर राशि हुने तपाईँहरू सबैको दिन अत्यन्त राम्रा दिव्य दिनहरू देखिएका छन्। दैनिक ग्रह गोचर राम्रो भएको हुनाले हरेक क्षेत्रमा तपाईँले फड्को मान्ने, सफलता मिल्ने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने, दिव्य फल प्राप्त हुने, अति राम्रो, अति सुन्दर, दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि प्याजी, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज रहन गएको छ 8। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति राम्रो दिन हो। आजको दिन तपाईँले सोचे आँटेका कामहरू पुरा हुने, माया प्रेममा रमाउने, सोचेका काम भन्दा आफैलाई खुसियाली छ भने आफ्नै परिश्रम र मेहनतले राम्रो तरिकाले उन्नति गर्ने योग देखिएको छ। भाग्योदय पूर्ण दिन रहन गएको छ। सोचे आँटेका कामहरू पुरा हुने, आजको दैनिक ग्रह गोचर तपाईँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। शुभ रङ्ग आज यहाँको लागि प्याजी, शुभ देवता भगवान शिवजी, शुभ अङ्क रहन गएको छ आजको लागि तपाईँको लागि 6। मीन राशि हुने तपाईँको लागि पनि समय राम्रो देखिएको छ। समग्रमा मीन राशिलाई आज भाग्यले साथ दिने, सोचे आँटेका काम पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, चौतर्फी यस मान सम्मान पद प्रतिष्ठा बढ्ने, अति उत्तम सुन्दर दिव्य दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 3। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आजको दिन तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते बुधबारको दिन भोलि बुधाष्टमी व्रत भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।